सामान्यतया नेपालको जनसंख्या हामी 3 करोड भनेर भन्ने गर्थ्यौँ, तर अब भने तथ्याङ्क विभागले नेपालको जनसङ्ख्याबारे प्रारम्भिक तथ्याङ्क सार्वजनिक गरेको छ। हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। तथ्याङ्कले पुरुषको संख्या महिलाको तुलनामा कम देखाएको छ। अल्का IVF सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। 2068 सालको असार महिनाको नेपालको जनसङ्ख्या 2,64,94,504 थियो। यो 10 वर्षमा नेपालको जनसङ्ख्या 27 लाखले बढेको देखाएको छ। जनगणनाबाट सबैभन्दा बढी परिवार मधेस प्रदेशमा पाइएको छ भने सबैभन्दा कम परिवार गण्डकी प्रदेशमा छन्। यस्तै यो 10 वर्षमा प्रति परिवार जनसङ्ख्या पनि गिरावट आएको छ। 2068 सालमा नेपालमा एउटा परिवारमा 5 जना बस्थे भने अहिले प्रति परिवार 4.32 जना मात्र बस्न थालेको तथ्याङ्कले देखाउँछ। नेपालको कुल जनसङ्ख्याको 21% जनसङ्ख्यामध्ये मधेसमा बसोबास गर्ने गरेको र त्यसपछि बागमती प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या रहेको यस वर्षको जनगणनाले देखाएको छ। मधेस प्रदेशमा 61 लाखभन्दा बढी र बागमतीमा 60 लाख जनसङ्ख्या बसोबास गर्ने गरेको पाइएको हो।